स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको भिडियोको प्रस्तुति एकदमै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। आजको प्रस्तुति रहेको छ मिति 2078 साल फागुन महिनाको 11 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञान सागरभित्रको विषयगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुभित्र अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनुहोला। साथै भिडियो मनपर्छ भने लाइक, शेयर, कमेन्ट गर्न नबिर्सनुहोला। र अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछौँ। आजको विषयवस्तुमा रहेको छ विषयगत प्रश्न उत्तर प्रदेश सरकारका दायित्व। प्रदेश सरकारका दायित्वमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका संविधान जारी भएपछि प्रदेश सरकार नयाँ संरचनाका रूपमा अस्तित्वमा आएको छ। प्रदेशलाई आफ्नो प्रशासनिक संरचना आफै बनाउन सक्ने स्वायत्तता छ। प्रदेश सरकार संवैधानिक कार्य जिम्मेवारी अनुकूल हुने संगठन संरचना, कर्मचारी व्यवस्थापन, योजना तथा कार्यक्रम निर्माण, कार्यविधि र कानुन निर्माण, अनुगमन तथा स्थानीय तह बीचको समन्वय तथा सङ्घ र स्थानीय तह बीच पुल बन्ने गरी अगाडि बढ्न सके मात्र प्रदेश सरकारको औचित्य पुष्टि हुन्छ। प्रदेश सरकारको प्रभावकारिताले सङ्घीय प्रणालीको सफलतामा योगदान पुग्ने हुन्छ। यस परिप्रेक्ष्यमा प्रदेश सरकारले प्राथमिकताका साथ चल्नुपर्ने कदमबारे देखाएका कुरालाई विचार गरी कार्यान्वयन योग्य सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्नुहोस्। विक्रम सम्वत 2078 फागुन 6 मा उपसचिवका लागि सोधिएका प्रश्न क प्रदेश सरकारले संविधान त खेल्न सक्ने उत्तम भूमिका र सम्पादन गर्न सक्ने मुख्य कारणहरू। ख मा रहेको छ उपयुक्त काम गर्नका लागि चाहिने न्यूनतम प्रशासनिक सङ्गठनात्मक स्वरूप, जनशक्ति व्यवस्थापन, त्यसको परिचालन, नियन्त्रण र अनुगमन प्रणाली। ग मा रहेको छ अन्तर स्थानीय तह समन्वय र केन्द्र तथा स्थानीय तह बीचको पुलको भूमिका निर्माण गर्न आवश्यक संरचनागत तथा कानुनी व्यवस्था। घ मा रहेको छ विकास निर्माणका कामलाई जनताले अनुभूत गर्ने गरी तलसम्म लैजान चाहने प्रशासनिक, प्रविधिक, कानुनी तथा प्रक्रियागत व्यवस्था। ङ मा रहेको छ आफूले सम्पादन गरेको कामको पृष्ठपोषण, अनुगमन, मूल्याङ्कन सम्बन्धी कार्यप्रणाली र नतिजाप्रतिको उत्तरदायित्व। प्रदेश सरकारले चाल्नुपर्ने कदमबारे सुझाव सहितको प्रतिवेदन। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय प्रणालीको व्यवस्था गरेको छ। यी सरकार बीच समन्वय, सहकारिता र सह अस्तित्वका आधारमा सम्बन्ध रहने संवैधानिक व्यवस्था छ। संविधानको यस व्यवस्था बमोजिम सरकार, प्रदेश सरकार, सङ्घ र स्थानीय तहको बीचमा रहेको आफूलाई प्राप्त एकल अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार र सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारको प्रयोग मार्फत आफ्नो क्षेत्रमा आर्थिक सामाजिक विकास निर्माणको जिम्मेवारी पुरा गर्दै सङ्घ र स्थानीय तह बीचमा रहेर पुलको भूमिका निर्वाह गर्नुपर्ने अवस्था पनि छ। यस अर्थमा प्रदेश सरकारले प्राथमिकताका साथ चाल्नुपर्ने कदमबारे कार्यान्वयन योग्य सुझाव सहितको प्रतिवेदनलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। क मा रहेको छ प्रदेश सरकारले संविधान त खेल्न सक्ने उत्तम भूमिका। नेपालको संविधानले दिएको प्रदेशको एकल अधिकारको प्रयोग गरी प्रदेशभित्र शान्ति, सुरक्षा, विकास, सुशासन कायम गर्ने। नेपालको संविधान सङ्घ सरकारले कानुनी नीति, योजना, लक्ष्य बमोजिम हुने गरी प्रदेशमा आर्थिक सामाजिक विकासको योजना, नीति, लक्ष्य निर्धारण गरी कार्य गर्ने। संविधान कानुन बमोजिम बजेट निर्माण गरी विकास निर्माणलाई प्रभावकारी बनाउने। सङ्घ र स्थानीय तहको पुलका रूपमा आफूलाई विकास गरी नेपालको संविधान सङ्घीय प्रणाली कार्यान्वयनमा सहयोग गर्ने। सम्पादन गर्न सक्ने मुख्य काम एकल अधिकारका विषयमा कानुन निर्माण गर्ने। सङ्घ र प्रदेशको साझा अधिकारको विषयमा संविधान र सङ्घीय कानुन अनुकूल हुने गरी कानुन निर्माण गर्ने। 3 तहको साझा अधिकारको विषयमा संविधान र सङ्घीय कानुन अनुकूल हुने गरी कानुन निर्माण गर्ने। प्रदेशभित्रका साधन स्रोतको
आकलन गरी संविधानभित्र रहेर नीति बनाउने, कार्यान्वयन गर्ने, आफूलाई प्राप्त राजस्व अधिकारको प्रयोग गरी राजस्वको दायरा विस्तार गर्ने, स्रोत साधन जुटाउने, प्रदेश र स्थानीय तहको साझा राजस्वको विषयमा आवश्यक कानुन तथा मापदण्ड बनाई स्थानीय तहबाट राजस्व परिचालन अभिवृद्धि गर्ने, प्रदेश र स्थानीय तहमा देखिने विवादको समाधान गर्ने, स्थानीय तहको क्षमता विकासमा सहयोग गर्ने, स्थानीय योजना, कानुन, नीति निर्माणका स्थानीय तहलाई आवश्यक सहयोग गर्ने। खमा रहेको छ उपयुक्त काम गर्नका लागि चाहिने न्यूनतम प्रशासनिक सङ्गठनात्मक स्वरूप। प्रदेश मन्त्रालयको सङ्ख्या सानो आकारको बनाउने, 5 देखि 7 सम्म हुने गरी प्रदेश मन्त्रालयको स्थापना गर्ने, प्रत्येक मन्त्रालय अन्तर्गत रहने कार्यालयको सानो संरचना तयार गर्ने, प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने दक्ष कर्मचारी नियुक्तिको सिफारिस गर्न, सङ्घीय कानुनले तोकेको मापदण्डभित्र रही प्रदेश लोक सेवा आयोगको गठन गर्ने। यसै गरी जनशक्ति व्यवस्थापन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सँगसँग समन्वय गरी प्रत्येक मन्त्रालयमा आवश्यक पर्ने सचिव माग गरी सचिवहरूको पदस्थापन गर्ने, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्घबाट समायोजन भएर आएका कर्मचारीलाई सेवा समूह शैक्षिक योग्यता कर्मचारीको रुचि एवं माग बमोजिम प्रदेश मन्त्रालय र मातहतका कार्यालयमा पदस्थापन गर्ने, यसबाट नपुग हुने अरू कर्मचारीको सम्बन्धमा प्रदेश लोक सेवा आयोगसँग समन्वय गरी जनशक्ति आपूर्ति गर्ने, परिचालन नियन्त्रण र अनुगमन प्रणाली, प्रदेश मन्त्रालयका सचिवको प्रदेशभित्र पदस्थापन र सरुवा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने, प्रदेश मन्त्रालयले आफू मातहतका निकायका कर्मचारीको पदस्थापन तथा सरुवा गर्ने, मुख्य तथा मन्त्री परिषदको कार्यालयको प्रदेश कार्यालयले प्रदेश मन्त्रालयको कार्य सम्पादनको नियन्त्रण र अनुगमन गर्ने, प्रदेश मन्त्रालयले आफ्नो र मातहतका निकायको कामको अनुगमन गर्ने, अनुगमन र मूल्याङ्कनका लागि आवश्यक मापदण्ड मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार गर्ने। अर्को गमा रहेको छ अन्तर्स्थानीय तह समन्वय र केन्द्र तथा स्थानीय तह बीचको पुलको भूमिका निर्माण गर्न आवश्यक संरचनागत व्यवस्था, प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने अन्तर्प्रदेश परिषदको बैठकमा आफ्नो प्रदेशमा सदस्य समस्या स्पष्ट राखी देखिएका विवादको अन्त्य गर्ने, प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषदको बैठकमा 3 तह बीचमा असल सम्बन्ध विस्तार गरी सहकारिता समन्वय र सह अस्तित्वलाई थप बलियो बनाउँदै जाने, प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने प्रदेश समन्वय समितिको सुदृढीकरण गरी यसको बैठक नियमित गरेर प्रदेश र स्थानीय तह बीच असल समन्वय स्थापना गर्ने, जिल्ला समन्वय समितिको सुदृढीकरण गरी जिल्लाभित्र कार्यरत 3 तहका कार्यालय बीच समन्वय सहजीकरण एवं अनुगमनलाई प्रभावकारी बनाउने, पालिकाहरूका सार्वजनिक लेखा समिति गठन गरी पालिकाहरूको आय र व्ययको जाँच पडताल गर्ने, वित्तीय जवाबदेही र पारदर्शिताको पक्षलाई बलियो बनाउने, कानुनी व्यवस्था, प्रदेश र स्थानीय तह बीचको समन्वय तथा अन्तर्सम्बन्धको ऐन तर्जुमा गर्ने, स्थानीय तहका पदाधिकारीहरूको सुविधा सम्बन्धमा एकरूपता हुने गरी कानुन निर्माण गर्ने। अर्को घमा रहेको छ विकास निर्माणका कामलाई जनताले अनुभूत गर्ने गरी तलसम्म लैजान चाहने प्रशासनिक व्यवस्था, प्रदेश मन्त्रालय अन्तर्गतका सानो आकारका प्रदेश स्तरीय कार्यालय स्थापना गर्ने, कृषि, शिक्षा, वन, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक लगायत आधारभूत सेवा एवं विकास निर्माणका सेवा प्रभावकारी बनाउन मिल्दा जुल्दा सेवालाई एकद्वारा प्रणालीबाट प्रवाह हुने गरी प्रशासनिक व्यवस्था मिलाउने, सङ्घबाट हस्तान्तरण भएको क्षेत्रगत कार्यालयको पुनर्संरचना गरी जिल्ला स्तरमा मिल्ने जति सेवालाई एउटै छाना मुनिबाट उपलब्ध गराउने, सङ्घीय सरकारको राष्ट्रिय योजना, नीति एवं लक्ष्य बमोजिम हुने गरी प्रदेशभित्र कार्यान्वयन गर्न सकिने योजना तर्जुमा गर्न प्रदेश योजना आयोगको गठन गर्ने, प्राविधिक व्यवस्था, प्रदेश र जिल्ला स्तरमा आवश्यक पर्ने
प्राविधिक जनशक्ति अवलोकन गरी क्षमता विकास गर्ने। यसका लागि प्रदेश योजना आयोगले आवश्यक नीति तथा कार्यान्वयन तर्जुमा गरी कार्यान्वयन गर्ने। प्रदेशभित्र कृषि, स्वास्थ्य, वन, सडक, सिँचाइ लगायतका कार्यमा आवश्यक पर्ने प्राविधिक जनशक्ति प्रदेश लोकसेवा आयोगबाट नयाँ विज्ञापन मार्फत आपूर्तिको व्यवस्था मिलाउने। अर्को रहेको छ कानुनी व्यवस्था। प्रदेश निजामती सेवा ऐन तर्जुमा गर्ने, प्रदेश लोकसेवा आयोग ऐन तर्जुमा गर्ने, प्रदेश योजना आयोगको गठनका लागि ऐन तर्जुमा गर्ने, कृषि, शिक्षा, वन, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक लगायतका क्षेत्रगत विषयमा आवश्यक पर्ने कानुन निर्माण गर्ने। प्रक्रियागत व्यवस्था। कार्यालयबाट हुने सेवा प्रवाहमा सरलता र पारदर्शिता हुने गरी कार्यविधि तयार गरी लागू गर्ने। प्रक्रियागत पक्ष छोटो सरल हुने गरी सेवा प्रवाहमा आवश्यक पर्ने कागजात, जिम्मेवारी, पदाधिकारी, लाग्ने समय लगायत समेत स्पष्ट गरी क्षतिपूर्ति सहितको नागरिक वडापत्र अनिवार्य गर्ने। प्रदेश कार्यालयबाट सेवा प्रवाह र सूचना प्रवाह स्वतःस्फूर्त रूपमा हुने गरी कार्यालयमा संरचना र प्रणालीको व्यवस्था गर्ने। प्रत्येक कार्यालयमा सुशासन, सदाचार र असल संस्कार संस्थागत हुने संरचना निर्माण गर्ने। नागरिकका गुनासोहरू तत्कालै सम्बोधन हुने संयन्त्र निर्माण गर्ने। आधुनिक सूचना प्रविधिको उच्चतम प्रयोग गरी कार्यालयलाई आधुनिक बनाएर अनलाइन सेवा प्रवाह गर्ने। घुम्ती सेवालाई आवश्यकता बमोजिम सञ्चालन गर्ने। ग मा रहेको छ आफूले सम्पादन गरेका कामको पृष्ठपोषण, अनुगमन, मूल्याङ्कन सम्बन्धी कार्य प्रणाली र नतिजाप्रतिको उत्तरदायित्व। प्रत्येक कर्मचारीलाई कामप्रति जिम्मेवार र जवाबदेही हुने पद्धति निर्माण गर्ने। कर्मचारीलाई काम गर्न स्वतन्त्रता दिने। प्रत्येक कर्मचारीले गरेको कामको निष्पक्ष मूल्याङ्कन गर्ने। कामको प्रगति एवं नतिजाको आधारमा उसलाई पुरस्कार र दण्ड दिने प्रणाली स्थापना गर्ने। कर्मचारीलाई राम्रो कामको आधारमा उपयुक्त नयाँ जिम्मेवारी दिने। शैक्षिक योग्यता, अनुभव, क्षमता, दक्षताको आधारमा पदस्थापन गर्ने। प्रदेशका प्रत्येक कार्यालयले मासिक, चौमासिक र वार्षिक रूपमा आफूले गरेको कामको नतिजा सहितको प्रगति विवरण सम्बन्धित मन्त्रालयमा पेश गर्ने र मन्त्रालयले त्यसको प्रतिवेदन प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशमा प्रत्येक मन्त्रालयको कामको अनुगमन र मूल्याङ्कन गर्ने। यसको वार्षिक प्रतिवेदन तयार गरी प्रदेश सभामा पेश गर्ने। प्रदेश सभाबाट प्राप्त निर्देशन पृष्ठपोषण बमोजिम सुधार गर्दै जाने। उपरोक्त प्रतिवेदनको कार्यान्वयनबाट प्रदेशमा विकास निर्माण कार्य प्रभावकारी हुने। प्रदेश र स्थानीय तह बीचमा देखिएका विवादहरू समाधान हुने। सङ्घीय संरचनासँग प्रदेशको असल सम्बन्ध विकास हुने देखिन्छ। यसबाट प्रदेश सरकार, सङ्घ र स्थानीय तहको सम्बन्ध सेतुका रूपमा विकास भई नेपालको सङ्घीय प्रणाली बलियो हुने तथा नेपालको संविधानको पूर्ण र सफल कार्यान्वयन हुने अपेक्षा गर्न सकिन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।